स्वागत छ शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा। आज म माध्यमिक र निम्न माध्यमिक तहको लागि महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, मानव विकास बारे मानक निर्धारण गर्ने कुन विधि बढी उपयोग मानिन्छ? यसको उत्तर चाहिँ लम्ब्य विधि। प्रश्न नम्बर 2, कुन उमेर अवस्थालाई संक्रमणको अवस्था भनिन्छ? यसको उत्तर चाहिँ युवा अवस्था। प्रश्न नम्बर 3, विद्यालय तथ्याङ्क फारम भरी सम्बन्धित स्थानीय तहमा पेश गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? यसको उत्तर चाहिँ प्रधानाध्यापक। प्रश्न नम्बर 4, विवेक नैतिकताको चेतना र मूल्य मान्यताको विकास गर्नु कुन अवस्थाको विकासात्मक कार्यको हो? यसको उत्तर चाहिँ प्रौढ अवस्था। प्रश्न नम्बर 5, शिक्षणका आदर्शवादी चिन्तक को हुन्? यसको उत्तर चाहिँ अरस्तु। प्रश्न नम्बर 6, आवश्यकताको पहचानलाई पाठ्यक्रम निर्माणको पहिलो चरणको रूपमा मान्नुपर्छ भन्ने मान्यता कसको हो? यसको उत्तर चाहिँ हिल्डा टावा। प्रश्न नम्बर 7, शैक्षिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि गरिने मूल्याङ्कनलाई के भनिन्छ? यसको उत्तर प्लेसमेन्ट इभ्यालुएसन। प्रश्न नम्बर 8, शिक्षा अरू केही होइन बानीहरूको निर्माण गर्नु हो, यो भनाइ कसको हो? यसको उत्तर चाहिँ रुसो। प्रश्न नम्बर 9, बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन प्रतिवेदनमा उल्लेख गरिएको थियो? यसको उत्तर चाहिँ शाही उच्च शिक्षा आयोग 2040। प्रश्न नम्बर 10, सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कस्तो सिद्धान्तमा आधारित हुनेछ? यसको उत्तर सहकार्यता, सहअस्तित्व र समन्वय। प्रश्न नम्बर 11, बालकको विकास टाउको भन्दा शरीरतर्फ हुन्छ भने कुन तरिका हो? यसको उत्तर चाहिँ सेफालोकाउडल। प्रश्न नम्बर 12, विद्यालयमा तयार गरिने विद्यालय स्तरीय योजना कसले स्वीकृत गर्दछ? यसको उत्तर व्यवस्थापन समिति। प्रश्न नम्बर 13, सबैको सिकाइ आवश्यकतालाई जोड दिई निर्माण गरिने पाठ्यक्रम कुन हो? यसको उत्तर चाहिँ मुख्य सबैको सिकाइ आवश्यकतालाई जोड दिने निर्माण गर्ने पाठ्यक्रम हो। प्रश्न नम्बर 14, नेपालमा विद्यालय स्तरीय तथ्याङ्कको प्रकाशन प्रथम पटक कहिले भएको थियो? यसको उत्तर आर्थिक वर्ष 2020 र 21। प्रश्न नम्बर 15, नेपालमा राजपत्रको प्रकाशन कहिलेबाट सुरु भएको हो? यसको उत्तर विक्रम सम्वत 2008। प्रश्न नम्बर 16, नेपालको वैदेशिक शिक्षा प्रणालीमा शिक्षा प्राप्त गरी गृह प्रवेश गर्ने महिलालाई के भनिन्छ? यसको उत्तर सन्दोबन्धु। प्रश्न नम्बर 17, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने भारतीय महिला को थिइन्? यसको उत्तर गङ्गाबाई। प्रश्न नम्बर 18, विक्रम सम्वत 1980 मा काठमाडौँको टोकाटोलमा कन्या पाठशालाको स्थापना कसले गरेको थियो? यसको उत्तर चाहिँ चन्द्र शमशेर। प्रश्न नम्बर 19, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध केमा आधारित छ? यसको उत्तर चाहिँ सामिप्यताको नियम। प्रश्न नम्बर 20, विद्यालयको वार्षिक योजना बनाउने जिम्मेवारी कसको हो? यसको उत्तर प्रधानाध्यापक। प्रश्न नम्बर 21, कुनै शिक्षक सरुवा भएमा प्रहरीले कति दिनभित्रमा रमाना दिनुपर्छ? यसको उत्तर 21 दिन। प्रश्न नम्बर 22, प्रत्येक जिल्लामा कम्तीमा एउटा संस्कृत माध्यमिक विद्यालयको स्थापना गर्नुपर्छ, यो कुन शिक्षा आयोगको सिफारिस हो? यसको उत्तर राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049। प्रश्न नम्बर 23, मानव विकासको कुन चरणलाई खप्टिएको अवस्था भनिन्छ? यसको उत्तर चाहिँ यौवन अवस्था। प्रश्न नम्बर 24, सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? यसको उत्तर वाटसन। प्रश्न नम्बर 25, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो? यसको उत्तर चाहिँ जन डिवे। प्रश्न नम्बर 26, विक्रम सम्वत 2039 मा गठित शाही उच्च शिक्षा आयोगको अध्यक्ष को थिए? यसको उत्तर रणधीर सुब्बा। प्रश्न नम्बर 27, शिक्षा भनेको देशको तालिम र राष्ट्रपतिको माया हो, यो कसको भनाइ हो? यसको उत्तर चाहिँ कौटिल्य। प्रश्न नम्बर 28, पूर्व बाल्यावस्थाको उमेरलाई मनोवैज्ञानिक जीन प्याजोले के नामाङ्कन गरेका छन्? यसको उत्तर प्री अपरेसनल। प्रश्न नम्बर 29, कसको सम्बन्ध सिकाइको दरसँग हुन्छ? यसको उत्तर चाहिँ अभ्यास। प्रश्न नम्बर 30, शिक्षकले कति प्रकारका विधा पाउने व्यवस्था शिक्षा नियमावलीमा रहेको छन्? यसको उत्तर चाहिँ 9 प्रकार। प्रश्न नम्बर 31, अध्ययन विधा नोकरीको तमाम अवधिमा एकै पटक वा एक पटक गरी बढीमा कति वर्ष दिनेछन्? यसको उत्तर 3 वर्ष।
प्रश्न नम्बर 32 सिकेका कुरा केही समयसम्म मात्रै भण्डार हुने मेमोरी कुन हो? यसको उत्तर चाहिँ सर्ट टर्म मेमोरी। प्रश्न नम्बर 33 महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा के को आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ? यसको उत्तर सकारात्मक विभेदको आधारमा। प्रश्न नम्बर 34 रानी पोखरी संस्कृत पाठशालाको स्थापना राणा प्रधानमन्त्री रणदीप सिंहले कहिले गरेका थिए? यसको उत्तर विक्रम सम्वत 1934 मा। प्रश्न नम्बर 35 नेपाल सरकारले कस्तो क्षेत्रमा तोकियो बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सकिनेछन्? यसको उत्तर विकट हिमाली क्षेत्र। प्रश्न नम्बर 36 सिकाइको स्थानान्तरणको समान तत्व सिद्धान्तको प्रतिपादक को हुन्? यसको उत्तर चाहिँ थर्नडाइक। प्रश्न नम्बर 37 सोचबुझ, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणा वा यी सबैमा समष्टि रूपमा परिवर्तन आउनु सिकाइ हो? यसको उत्तर चाहिँ एमएल बिगेज। प्रश्न नम्बर 38 प्रेरणा यस्तो प्रकारको हो जसले कार्य आभार गर्छन्, प्रगतितर्फ उन्मुख गराउँछन्। यसको उत्तर पीटी यङ। प्रश्न नम्बर 39 सिकाइ प्रतिक्रिया चरण कति छन्? यसको उत्तर चाहिँ 7। सिकाइ प्रक्रिया चरण कति छन्? यसको उत्तर चाहिँ 7। प्रश्न नम्बर 39 सिकाइ प्रतिक्रिया चरण कति छन्? यसको उत्तर चाहिँ 7। प्रश्न नम्बर 40 बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका कुन हो? यसको उत्तर समता। यसको उत्तर चाहिँ समता। त्यस्तै अर्को प्रश्न नम्बर 41 अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुचित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछन्? यसको उत्तर समस्याको कथन। प्रश्न नम्बर 42 विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने क्षमता विकास गर्ने कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? यसको उत्तर अन्तर्व्यक्तित्व सिप। प्रश्न नम्बर 43 तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? यसको उत्तर अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। अरूलाई प्रभाव पार्ने गरी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। प्रश्न नम्बर 44 तथ्याङ्क सङ्कलनको क्रममा सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछन्? यसको उत्तर चाहिँ प्रोफाइल। प्रश्न नम्बर 45 विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछन्? यसको उत्तर शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 46 एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गर्ने चिन्ह कुन हो? यसको उत्तर चाहिँ स्टार। प्रश्न नम्बर 47 शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुल्सको नाम के हो? यसको उत्तर गुगल क्लासरुम। प्रश्न नम्बर 48 नेपाली वर्णमालामा अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? यसको उत्तर प। प्रश्न नम्बर 49 तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्य पुस्तकको विशेषता अन्तर्गत पर्दछ? यसको उत्तर चाहिँ अभ्यासको अवसर। प्रश्न नम्बर 50 पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? यसको उत्तर पाठ्यक्रमको व्यापक अर्थ। प्रश्न नम्बर 53 कुन शैक्षिक सत्रदेखि निःशुल्क पाठ्य पुस्तक दिने व्यवस्था गरेको हो? यसको उत्तर विक्रम सम्वत 2068। प्रश्न नम्बर 54 हाल विद्यालय तहको कक्षा 1 देखि 5 सम्मका पाठ्य पुस्तक कसले छाप्ने व्यवस्था छ? यसको उत्तर निजी क्षेत्र। प्रश्न नम्बर 55 हाल विद्यालय तहको कक्षा 6 देखि 10 सम्मका पाठ्य पुस्तक कसले छाप्ने अधिकार छ? यसको उत्तर जनक शिक्षा सामग्री केन्द्र। अर्को प्रश्न नम्बर 56 कक्षा 1 र 2 को पाठ्य पुस्तक रङ्गीन कहिले बनाएको हो? यसको उत्तर विक्रम सम्वत 2074 साल। प्रश्न नम्बर 57 कक्षा 8 सम्म रङ्गीन पाठ्य पुस्तक वितरण गर्ने कहिलेबाट सुरु गरिएको हो? यसको उत्तर विक्रम सम्वत 2077। प्रश्न नम्बर 58 स्थानीय पाठ्यक्रम विकास तथा समन्वय मार्गदर्शक 2076 तयार गर्ने निकाय कुन हो? यसको उत्तर पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 59 स्थानीय पाठ्यक्रमका मुख्य 3 पक्ष के हुन्? यसको उत्तर स्थानीय आवश्यकता, 2 स्थानीय विषयवस्तु, 3 स्थानीय सहभागिता र विकता।
त्यस्तै अर्को प्रश्न नम्बर 60, स्थानीय पाठ्यक्रम निर्माणका तत्त्वहरू कतिवटा छन्? यसको उत्तर चाहिँ 7 वटा। प्रश्न नम्बर 61, मूल्याङ्कनको अवधारणा कहाँबाट आएको हो? यसको उत्तर चीनबाट, तर आधुनिक विकास पश्चिमी देशबाट भएको हो। प्रश्न नम्बर 62, मूल्याङ्कनलाई 2 भागमा बाँड्ने व्यक्ति को हुन्? यसको उत्तर स्काइबेन सन् 1987 मा। प्रश्न नम्बर 63, उत्प्रेरणा जन्मजात र आर्जित गरी 2 भागमा बाँड्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? यसको उत्तर अब्राहम मास्लो। प्रश्न नम्बर 64, धारणा गरेको कुरालाई आवश्यकता अनुसार अन्य परिस्थितिमा प्रयोग गर्नुलाई के भनिन्छ? यसको उत्तर सिकाइ। प्रश्न नम्बर 65, सिकेका कुरा स्मृति चिन्हको रूपमा या मस्तिष्कमा राख्नुलाई के भनिन्छ? यसको उत्तर धारण। प्रश्न नम्बर 67, संस्थागत विद्यालयले विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई कति प्रतिशत नघट्ने गरी छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ? यसको उत्तर चाहिँ 10%। प्रश्न नम्बर 68, शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको उत्तर 5 वर्ष। प्रश्न नम्बर 69, विद्यालयको वार्षिक कार्यतालिका निर्माण गर्ने दायित्व कसको हो? यसको उत्तर चाहिँ प्रधान अध्यापक। प्रश्न नम्बर 70, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षामा कति प्रतिशत बजेटको व्यवस्था गरेको थियो? यसको उत्तर चाहिँ 15%। प्रश्न नम्बर 71, शिक्षक सेवा आयोग नियमावली 2075 मा कतिवटा अनुसूचीको व्यवस्था गरिएको छ? यसको उत्तर चाहिँ 2 वटा। प्रश्न नम्बर 72, विकास र परिवर्तन तीव्र हुने अवस्था कुन हो? यसको उत्तर चाहिँ यौवन अवस्था। त्यस्तै अर्को प्रश्न नम्बर 73, मानव विकासको कुन चरणमा बौद्धिक विकास उच्चतम बिन्दुमा पुग्दछ? यसको उत्तर चाहिँ किशोर अवस्था। प्रश्न नम्बर 74, औपचारिक शिक्षाको प्रारम्भपछि आरम्भ हुने विकासात्मक अवस्था कुन हो? यसको उत्तर किशोर अवस्था। प्रश्न नम्बर 75, मानव प्रकृतिको अध्ययन नै मनोविज्ञान हो, यो भनाइ कसको हो? यसको उत्तर चाहिँ बोरिङ। प्रश्न नम्बर 76, आधी तूफानको अवस्था भनेर कुनलाई चिनिन्छ? यसको उत्तर चाहिँ किशोर अवस्था। त्यस्तै अर्को प्रश्न नम्बर 77, मनोविज्ञानको व्यवहारिक शाखा कुन हो? यसको उत्तर शिक्षा मनोविज्ञान। प्रश्न नम्बर 78, जन्म पूर्वको अवस्थालाई हर्लकले कति चरणमा बाँडेकी छन्? यसको उत्तर 3 चरणमा। जन्म पश्चात 9 चरण। प्रश्न नम्बर 79, हार्लकका अनुसार बच्चा जन्मिँदा उसको उचाइ कति हुन्छ? यसको उत्तर 20 इन्च, तौल चाहिँ 7.5 पाउन्ड। प्रश्न नम्बर 80, शिक्षाको अर्थ देशको तालिम र राष्ट्रिय प्रतिको माया हो, यो भनाइ कसको हो? यसको उत्तर चाहिँ कौटिल्य। धन्यवाद।